पुस्तक लुकामा पल्टाउनुहोस् है त। मिठो किताबबाट अध्ययन गर्दैछौँ 5 अध्याय 17 देखि 26। हुन्छ, हामीहरू 17 पद पहिला पढ्नेछौँ। प्रभुले पार्थिव यात्रामा अचम्म काम गर्नुभयो होइन। तीमध्ये एउटा काम हामी आज हेर्दैछौँ र 17 पदमा लेखिएको छ, अनि कुनै एक दिन यस्तो भयो, उहाँले शिक्षा दिइरहनु भएको बेला गालिल र यहुदियाको हरेक ठाउँबाट र यरुसलेमबाट आएका फरिसीहरू र व्यवस्थाका गुरुहरू नजिकैमा बसिरहेका थिए, अनि तिनीहरूलाई निको पार्न निम्ति प्रभुको शक्ति त्यहाँ थियो, अथवा प्रभुले त्यहाँनिर चङ्गाई गर्ने वातावरण थियो। कतिपय अवस्थामा प्रभुले चङ्गाई गर्न चाहनु भएन मानिसहरूको कठोरताका कारणले, तर त्यो वातावरण एकदम सहज थियो। र हामीले यस पदमा एउटा कुरालाई नोटिस गरौँ, विशेष टिप्पणी के गरौँ भन्दा गालिल यहुदिया यरुसलेमबाट आएका फरिसीहरू र व्यवस्थाका गुरुहरू भनेको छ। अङ्ग्रेजीमा डक्टर्स इन द ल भनेको छ है, व्यवस्थाका पण्डितहरू भने जस्तै विद्वानहरू। त बडो छक्क लाग्दो कुरा कि येशू ख्रिस्टको बढ्दो ख्याति देखेर सारा इस्रायल चाहिँ नै तरङ्गित भएको अवस्था थियो। र इस्रायलमा धेरै अघिदेखि नै अगमवक्ताहरू कोही आएको थिएन। इस्रायलीहरू त अपेक्षा गर्थे अगमवक्ताहरू आउनुभएको होस्, मसिह नै आउनुभएको होस्। तर अचम्म कुरा, मलाकी अगमवक्तापछि करिब 400 वर्षसम्मको सन्नाटा पछाडि एकाएक इस्रायल हल्लिरहेको थियो। अगमवक्ता यूहन्ना, त्यसपछि येशू ख्रिस्टको घटना र परिघटनाहरू, ती कुराहरू सारा इस्रायल चाहिँ तरङ्गित भइरहेका थिए। यसरी इस्रायलमा येशूको बढ्दो ख्याति र प्रभावको कारण त्यस बेला देशभरका यहुदीहरू, हेर्नुहोस् त, देशभरका यहुदी धर्मगुरुहरू अगुवाहरूमा ठुलो चासो बढिरहेको थियो। ओहो, को होला येशू? कि उनी अगमवक्ता त होइनन्? मसिह त होइन होला त? अगमवक्ता त सायद हो कि हो भने चाहिँ नि उहाँको इस्रायल प्रति भनाइ के छ? यहोवाको के छ भनाइ? निश्चित रूपमा मानिसहरूको चासो थियो। र यस प्रकारले मानिसहरू बडो जिज्ञासु भावमा मानिसहरू त्यहाँ जुटिरहेका थिए है। यहाँ लेखिएको छ फरिसीहरू र व्यवस्था गुरुहरू उहाँको नजिकै बसिरहेका थिए। ती सबै नै त विरोधीहरू थिएनन्। कतिपय फरिसीहरू त यति चासो लिइरहेका थिए कि येशू कहाँ राति भेट्नलाई आएको घटना पनि छ, जुन कुरा हामी यूहन्ना 3 1 र 2 पदमा पाउँछौँ। फरिसीहरूमा निकोदेमस भनेको छ। फरिसीहरूमा निकोदेमस यहुदीहरूको शासक भनेको छ, फरिसीहरूमध्ये एक भनेको छ। उसलाई यति चासो भयो कि येशूलाई कसैले थाहा नपाउने गरी राति बत्ती बाल्दै उहाँलाई भेट्न आएका थिए। यसले चाहिँ के देखाउँछ भन्दाखेरि सबै फरिसी र व्यवस्थाका शिक्षकहरू चाहिँ सबै झुटा हुन्, सबै विरोधी हुन् भन्ने होइन। ठुलो जिज्ञासुका साथ पनि आउनेहरू थिए। र त्यस्तै गरी हामीले पुस्तक प्रेरितको 5 अध्याय 33-39 पढ्दाखेरि गमलीएलको बारेमा पाउँछौँ। जब येशू ख्रिस्टका चेलाहरूमाथि आक्रमण सुरु भयो, सतावट सुरु भयो यरुसलेममा, गमलीएलले सबै फरिसीहरूलाई सचेत गराएको थिए, होसियार हुनुहोस्, यदि येशू सत्य हो भने तपाईँलाई रोक्न सक्नुहुन्न। उहाँका चेलाहरू निरन्तर बढ्नेछन् सारा विश्वमै, र यदि चाहिँ नि उहाँ झुटा हो भने आफै चाहिँ नि हराइहाल्छ। विगतमा पनि त्यस्ता धेरै व्यक्तिहरू आएका थिए, केही समय चेला बनाए, मरे, सकिए, चेलाहरू पनि हराए। यो प्रकारले गमलीएलले भनेबाट सबै फरिसीहरू, व्यवस्थाका शिक्षकहरू चाहिँ नि विरोधी हुन् भन्ने थियो। कतिलाई बडो चासो थियो वास्तवमै के हो त, कुरो के हो त है। यसर्थ येशूको बढिरहेको कीर्तिका कारण उहाँको व्यक्तित्व र गतिविधि सम्बन्धमा अध्ययन गर्ने उनीहरू येशूको नजिकै बसिरहेका थिए। येशू केही दिनपछि
केही दिनको यात्रापछि कफरनहुममा आउनुभएको थियो। कफरनहुममा आउनुभएको थियो है त। र कफरनहुममा एउटा घरभित्र उहाँ बसिरहनु भएको थियो। हामी पढौँ 2 पद। 2 पद हामी यतिखेर पढ्नेछौँ। 2 पद होइन 18 पद होइन, दोस्रो पद भन्नु पर्ने। ल लुका 5:18 पद। अनि हेर मानिसहरूले एउटा पक्षघात भएको मानिसलाई ओछ्यानमा ल्याए अनि तिनीहरूले उसलाई भित्र ल्याउन र उहाँलाई अघिल्तिर राख्न खोजे। अघि थरीका बिरामीहरू उहाँ कहाँ ल्याइन्थ्यो। यो सामान्य कुरा भइसकेको थियो। जहाँ गए तापनि उहाँको अगाडि थरीका बिरामी ल्याइन्थ्यो। एकदमै असम्भवै मानिने बिरामीहरू ल्याइन्थ्यो। र तत्कालीन समयमा अब एउटा पक्षघाती बिरामीको त आशै थिएन। अहिले त आशा छैन। कहिलेकाहीँ एउटा पाट पक्षघात हुन्छ, एक्सर्साइज गरेर केही त हुन्छ, तर हात त उही लखर नै जुनिरहेको हुन्छ। एकपल्ट बिग्रिसकेपछि निकै गाह्रो हुन्छ होइन। तब शरीरै चाहिँ नै पक्षघात भएको अवस्थाको मान्छे हो भने यसकारण उनी ओछ्यानमै ल्याइएको छ। उनी अशक्त थिए र उनलाई 4 जनाले बोकेर ल्याएका थिए भनेर मर्कुस 2:3 तपाईँले हेर्नुभयो भने 4 जना मिलेर उनलाई बोकेर ल्याएको छ, सकी नसकी होइन। भनेपछि उनी ठुलो ज्यानको मान्छे थिए र मानिसहरूले आशा मारेका थिए। त्यत्रो मान्छे पक्षघात पाछ कति समयदेखि, आशा छैन। कति गाह्रो होला घर परिवारलाई। तर यीशुको विषयमा सुनेका थिए। इस्रायलको लागि यीशु आशा हुनुहुन्थ्यो। टाढाबाट यहुदियाबाट आउँथे, गालिलबाट, नासरत, विभिन्न क्षेत्रहरूबाट होइन, अन्य टाढाका ठाउँहरूबाट पनि आउँथे। डिकापोलिस लगायतको भूभागहरूबाट पनि बिरामीहरू उहाँका ल्याइन्थे। र 19 पदमा हामी पाउँछौँ, लुका 5:19 पदमा। अनि जब भिडको कारणले तिनीहरूले उसलाई भित्र ल्याउने कुनै उपाय पाउन सकेनन्, तब तिनीहरूले घरको छानामाथि चढे र झिँगटीहरूको बिचबाट उसलाई ओछ्यानैसित यीशुको अघिल्तिर माझमा ओह्रालिदिए। ठुलो भिड थियो हेर्नुहोस्। यीशुलाई भिडले छाड्दैन थिए। कति अचम्म कुरा। यदि यीशु चाहिँ नि सामान्य मान्छे थियो भने किन यस्तो हुन्थ्यो त? उहाँका कार्य किन अद्भुत हुन्थे? उहाँका शिक्षा किन अपूर्व हुन्थ्यो? कि उहाँको कार्य हेर्न र उहाँको शिक्षा सुन्न मानिसहरू धेरै टाढाबाट आउँथे, टाढाबाट होइन। आफ्नो कपडाको गुन्ठा बोकेर आउँथे, रोटी बोकेर आउँथे, खाना बोकेर आउँथे। त्यस्ता मान्छेहरू पनि थिए त्यतिखेर हेर्नुहोस्। इस्रायल तात्कालीन समयमा निराशामा थिए। कुनै पनि अगमवक्ता पठाइएको थिएन इस्रायलमा। परमेश्वरले मानव कि त्याग्नु भएको छ इस्रायललाई। र इस्रायल चाहिँ विभिन्न राष्ट्रको अधीनमा पर्दै आएको हो। बेबिलोनको मात्र होइन, मादी फारस, ग्रिक अनि त्यसपछि रोमीहरूको पनि, र यी सबै जातिहरूको कुल्ची मिल्चीमा पर्दै आएको हो। इस्रायलले आशा गुमाइसकेको अवस्था थियो। हो एकाएक चाहिँ जसरी यीशुको कीर्ति चारैतिर फैलियो, यो अचम्मै थियो कि कहिल्यै उहाँलाई भिडले छोडेनन्। र त्यस दिन पनि भयङ्कर ठुलो भिड थियो। लुका 5:19 त्यो भनेको छ। जसरी उहाँको कीर्ति इस्रायलमा फैलियो, इस्रायली जनता शिक्षा सुन्न, उहाँको शिक्षा सुन्न, आश्चर्यकर्म हेर्न, साथै उहाँलाई चिन्न दिनहुँ भिड लाग्न थालेका थिए। दिनहुँ भिड हुन्थ्यो, ठेला हुन्थ्यो हेर्नुहोस्। र उहाँ केही दिनमा कफरनहुममा फर्कनु भएको थियो। देखि उहाँ बाहिर यात्रामा हुनुहुन्थ्यो, जहाँसुकै उहाँको आवश्यकता थियो। र उहाँ कफरनहुम फर्किनु त्यसपछि एउटा घरभित्र उहाँ हुनुहुन्थ्यो। त्यो कुरा सुन्यो हेर्नुहोस्। तब ठुलो सङ्ख्या मानिसहरू भेला भइगए भनेको छ। यहाँसम्म कि ढोका वरिपरि बस्ने ठाउँ नै थिएन। उहाँले त्यहाँ वचन प्रचार गर्नुभयो भनेको छ। मर्कुस 2:1 र 2 पदमा यसरी लेखिएको छ। यी वृत्तान्तहरू सुसमाचारका पुस्तकहरूमा कतिपल्ट दोहोरिएका छन् र एउटाले उल्लेख गर्न छुटेको अर्कोले उल्लेख गरेका छ।
मर्कुस 2 को 1 र 2 मा लेखेको छ। अनि फेरि केही दिनपछि उहाँ कफरनहुममा पस्नुभयो। विभिन्न यात्राहरूमा जानुभएको थियो अनि कफरनहुममा आउनुभयो। अनि उहाँ घरभित्र हुनुहुन्छ भन्ने कुरा सुनियो। मानिसहरू खोजी थियो। हेर्नुहोस्, येशू कहाँ हुनुहुन्छ? उहाँ कफरनहुम हुनुहुन्छ। हे कफरनहुममा जानु पर्यो। मानिसहरूको भिड लाग्यो कफरनहुमतिर। अनि कफरनहुममा कहाँ हुनुहुन्छ? त्यो फलान त्यो बिचको त्यो एउटा घरमा अथवा एक ठाउँको त्यो घरमा उहाँ हुनुहुन्छ भन्ने कुरा त थाहा भइहाल्छ। त्यसरी त्यहाँ भनेको 2 पदमा नि तुरुन्तै धेरैजना भेला भइगए, यहाँसम्म कि तिनीहरूका निम्ति ढोकाको वरिपरि पनि ठाउँ रहेन। अनि उहाँले तिनीहरूलाई वचन प्रचार गर्नुभयो। आहो, घरभित्र त टनाटन थिए। निश्चित रूपमा उहाँ सानो कोठामा बस्नु भएन, ठुलै, किनभने उहाँ जहाँ जानुहुन्छ त्यहाँ मान्छेहरू त हुन्छ नै। ठुलै कोठा भएको घरमा छिर्नुभयो। बाटैभरि मान्छे थिए, परसम्म पनि। त्यस कारणले भिड थियो। हेर्नुहोस्, र त्यो अवस्थामा लुका 5 को 19 पदले भनेको छ कि ती 4 जना जसले बोकेर ल्याएका थिए बिरामीलाई, त्यो साथै आफन्तहरू पनि सँगसँगै थिए। तिनीहरूले एउटा आइडिया लगाएछन्। हेर्नुहोस्, छानामाथि चढेछन् अनि झिङ्गटीहरू उतारेछन् अथवा छाना उतारेछन् र त्यसैबाट येशू जहाँ हुनुहुन्थ्यो सिधै बिरामीलाई डोरी लगाएर झारेछन्। कति अचम्म कुरा है। त्यस प्रकारले छानालाई छेड पारिएको थियो भनेर मर्कुस 2 को 4 ले छानालाई छेडिएको थियो भनेर छ हैन। कति घरहरूमा छानामा ढोका जस्तो हुन्छ खोल्न मिल्ने, त्यो खालको भन्दा पनि छानै छेडियो भनेको देखिएको छ। यो भने त कम जोखिमपूर्ण काम त भएन। अरू छाना उगार्नु त यो त राम्रो कुरो होइन। त्यसको लागि दण्ड जरिवाना हुन सक्छ, थुप्रै पैसा चाहिँ माग्न सक्छ। यो कति गलत र जोखिमपूर्ण काम हुन्थ्यो। हेर्नुहोस्, तर त्यसका लागि लाग्ने सबै खर्च र जोखिम मोल्न बिरामीको परिवार तयार थिए। हैन, किन यति ठुलो जोखिम मोल्न तयार भए? उस्तै परे कुटाइ खानु सक्थ्यो, अर्का छाना उगार्ने हैन। किन त? किनकि उनीहरूमा यो विश्वास थियो कि उहाँले निको पार्ने कुरामा त्यहाँ कुनै दुविधा थिएन। उहाँले पक्का निको पार्नुहुन्छ, खालि उहाँको नजरमा चाहिँ पर्नु पर्यो। बाहिर त अब भिडले गर्दा उहाँले देख्ने होइन, तिनलाई त्यो लाग्यो। त उहाँले देख्ने गरी उहाँको अगाडि बिरामीलाई हैन पुर्याउने उद्देश्यले यो अचम्मको काम गरिएको थियो। छक्लाग्दो कुरा। र 20 पदमा हामी पाउँछौँ, लुका 5 को 20 पदमा, अनि तिनीहरूको विश्वास देखेर उहाँले उसलाई भन्नुभयो, हे मानिस, तिम्रा पापहरू तिमीलाई क्षमा भए। विश्वास देखेर, कति ठुलो विश्वास हैन, कि त्यति ठुलो जोखिम बोलिएको छ। अर्काको छतमा जानु छ, त्यसपछि छत उगार्नु छ हैन, त्यसपछि छतबाट बिरामी झार्नु छ हैन। कुनै पनि आडतले बिरामीलाई येशू कहाँ लगिनुपर्छ भन्ने उनीहरूको अठोट थियो, किनकि उनीहरूमा यो विश्वास थियो कि प्रभुले निको पार्नुहुन्छ। र यस विश्वासमा प्रभु पनि खुसी हुनुभयो। र तिनीहरूको विश्वास ज्यादै महत्त्वपूर्ण पक्ष थियो। तिनीहरूको विश्वास उचित थियो र विश्वास वास्तवमै महत्त्वपूर्ण पक्ष हो हैन। परमेश्वर काम हुनका लागि विश्वास एक महत्त्वपूर्ण पक्ष हुन्छ। र जीवित र सत्य परमेश्वर विश्वास गर्नु कुनै जोखिम होइन। होला केही नोक्सानी बेहोर्नु पर्ला, ठिकै छ, तर उहाँमा विश्वास गर्नु कुनै धोका होइन। जुनसुकै मूल्य चुकाउँदै बिरामीलाई येशू कहाँ पुर्याउने उनीहरूको विश्वास र निश्चयता यस कार्यले प्रकट गर्छ। कुनै पनि हालतले जति खर्च लागोस् केही छैन, जे खप्नुपर्छ खप्ने, आलोचना जे खप्नुपर्छ खप्ने, तर बिरामीलाई येशूको अगाडि पुर्याउनै पर्छ। तसर्थ प्रभु उनीहरूको विश्वासमा छक्क पर्नुभयो। यो पनि ठुलो विश्वास। जस्तै हामीले सुबेदारको बारेमा पनि हेरेका थियौँ अघि, सुबेदारको विश्वास देखेर प्रभु छक्क पर्नु। इस्राएलमा पनि त्यो पाइएको थिएन। र अर्को मानिसको विश्वासको पनि यहाँ चर्चा भएको छ। यसैले धेरै यस्ता कार्यहरूको चर्चा गरिएको छ बाइबलमा जो उल्लेखनीय छ। सबैको उल्लेख गरेर त फाइदा छैन।
अब किताब त विशाल हुन्छ हेर्नुहोस्, तर प्रभुले विशेष विशेष घटनालाई वा पवित्र आत्माले ती कुराहरू उल्लेख गर्न चाहनु भए अनुसार ती चाहिँ नै उल्लेख भएका हुन्। र यसरी यस पक्षघाती बिरामीको बारेमा पनि यो घटना महत्त्वपूर्ण थियो। छानै उगारेर ल्याइयो उहाँको सामु र यस खण्डमा हामीले पाउँछौँ, हे मानिस तिम्रा पापहरू क्षमा भए भनेको छ। हे मानिस बिरामीलाई सम्बोधन गर्दै भन्नुभयो। तर मत्ती 9:2 र मर्कुस 2:5 हे छोरा भनेको छ। हे छोरा सम्बोधन गरेको छ। यसले चाहिँ के देखाउँछ भन्दा एउटा त उनी वयस्क मान्छे हो, हे मानिस हो। अर्को चाहिँ उनी प्रिय मान्छे हो। प्रभुले सबैलाई प्रेम गर्नुहुन्छ। उहाँ दया र प्रेमले भरिएको व्यक्ति हुनुहुन्छ। यसरी उहाँले उक्त बिरामीलाई प्रेम गर्नुहुँदै हे छोरा भन्नुभयो। हे मानिस पनि भनिएको देखियो। हे मानिस, हे छोरा, सायद दुईटै शब्दावली भन्नुभएको हुनसक्छ। यस प्रकारले उहाँ दया र प्रेमले भरिएको व्यक्ति हुनुहुन्छ र उहाँले उक्त बिरामीलाई निको पार्न चाहनुभयो। तर उहाँले एउटा काम गर्नुभयो। त्यो के त भन्दाखेरि उहाँले वचन बोल्नुभयो। त उहाँले वचनद्वारा काम गर्ने हो। वचनद्वारा सृष्टि सम्पन्न भयो। वचनद्वारा सृष्टि थेगिएको छ। वचनद्वारा हामीले मुक्ति पायौँ। वचनद्वारा हामी विजयी जीवन जिउँछौँ। त उहाँले त्यस बिरामीलाई निको पार्न चाहनुहुन्थ्यो, तर निको पार्न अगाडि एउटा वचन दिनुभयो। जुन कुरा 20 पदमा हामीले पाउँछौँ है। त्यो वचन के थियो त भन्दा, हे मानिस तिम्रा पापहरू तिमीलाई क्षमा भए। तिम्रा रोगहरू निको भए भन्नु सट्टामा तिम्रा पापहरू क्षमा भए भनिदिनु हो है। र अब यसले चाहिँ नै त्यस सभामा बसिरहेका ती फरिसीहरू, व्यवस्थाका पण्डितहरू, डक्टर्सहरूलाई तिनीहरूको दिमागलाई चलामान पार्ने काम गरियो है, हुन्डाल्ने काम गरियो। त तिम्रा रोग निको भए भन्ने सन्दर्भ आउनु पर्ने, किनभने चङ्गाइको लागि त्यहाँ आएका छन्। तर उहाँले त के भन्नुभयो, तिम्रो पाप क्षमा भए भन्नु। बिरामी कुरा गर्नुभयो, रोगको कुरा गर्नुभयो, तर पापको कुरा गर्नुभयो। किन? किनकि मानिसको समस्या चाहिँ नै रोगभन्दा पनि पाप हो भन्ने कुरा एउटा इङ्गित गरियो यतिखेर। आज धेरै मानिसहरू पापको विषयमा ज्ञान छैन होइन। पाप जस्तो महामारी जो मानिसमा फैलिया छ त्यसबारे कम ज्ञान छ। आज विश्व कोरोना महामारीमा भयभीत छ। त त्योभन्दा पनि डरलाग्दो, क्यान्सरभन्दा पनि डरलाग्दो रोग त पापको रोग हो, जसमा प्रत्येक मानिस पीडित छ। महामारी हो, प्रत्येक व्यक्ति जन्मन्छन् त्यो रोगद्वारा ग्रस्त छ। त्यो पापको समस्या हो। र आज मानिसहरूका लागि पाप, रोगको उन्मुक्ति भन्दा पनि, रोगको चङ्गाई भन्दा पनि ठुलो कुरा के हो त? पापको क्षमा। एउटा कुरा स्पष्ट पार्न उहाँले चाहनुभयो। र यसले गर्दा त्यस सभाका विशेष गरी ती धर्मगुरुहरू, पण्डितहरू अनि फरिसीहरू लागि चाहिँ एकपटक विचार गर्ने मौका दियो। तिनको दिमाग चाहिँ नै हल्लाइदिनु हो। त तिनले के विचार गरे त? 21 पद हेर्नुहोस् त, 5 अध्याय 21 पद। अनि शास्त्री र फरिसीहरू यसो भन्दै तर्क गर्न लागे, ईश्वर निन्दा गर्ने यो को हो? एक परमेश्वरले बाहेक अरू कसले पापहरू क्षमा गर्न सक्दछ होइन? त ईश्वर निन्दा भन्नु त उनीहरूले यो महसुस गरे कि व्यक्तिले त रोग निको पार्न त त्यो ठिकै होला, त पाप क्षमा गर्ने कुरा आयो। त परमेश्वरले बाहेक कसैको पाप क्षमा गर्न सक्छ, यो त सही कुरा हो। यहुदीहरू व्यवस्थाका परमेश्वर वचनका ज्ञाता हो। जसरी अन्य जातिहरू संसार अथवा अरू ठाउँहरूमा जसरी एउटा चाहिने छ परिस्थिति कि मानिसहरू चाहिँ ज्यादै चाहिने अज्ञानता छ होइन, पापको विषयमा अज्ञानता छ होइन। अनि पाप क्षमाको लागि घरि चाहिँ एउटा ईश्वर कहाँ जान्छन्, घरि अर्को ईश्वर कहाँ जान्छन् होइन। आकाश पातल चार छन् अथवा सारा विश्व चार छन्।
तर यो ज्ञान छैन कि एकमात्र परमेश्वरले मात्रै पापको क्षमा दिनुहुन्छ भन्ने ज्ञान त छैन। तर यहुदीलाई त छ। तर समस्या यहाँनिर के हो भन्दाखेरि येशू परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा जानिएको थिएन। समस्या त्यहाँनिर मात्रै हो। र त्यसले ठिकै भने हो। यसरी शास्त्री फरिसीहरूले येशूको घोषणामा ठेस खाएका थिए। ए छोरा, तिम्रो पाप क्षमा भइलाओस्। सोचिरहेकातिर छ, प्रभुले अर्कै कुरा बोल्दैन। त उनीहरूले येशूलाई चिनेका थिएनन्। साथै उनीहरूमा केही न केही मात्रामा पूर्वाग्रह पनि थियो। येशूको चर्चा बढ्दै थियो, येशूतिर भिड बढ्दै थियो, फरिसीहरूतिर घट्दै थियो। त यहुदी अगुवाहरूतर्फ मान्छे घट्दै थियो। यसले उनीहरूमा स्वाभाविक रूपले डाह पैदा हुन सक्थ्यो, पूर्वाग्रह आउन सक्थ्यो। पूर्वाग्रह भन्नाले ठिक बेठिक नछुट्याइकन अघिबाटै गरिएको न्याय। त्यसले राम्रो गरून् वा नगरून् मतलब छैन, तर त्यो गलत व्यक्तितिर सिध्याउनुपर्छ। तिनको चर्चा बेसी भयो, चाहिने भन्दा बढी भयो, होइन? र यो किसिमको चाहिँ पूर्वाग्रह पनि यिनीहरूमा निश्चित रूपमा थियो। र यसर्थ उनीहरूले मनमा चाहिँ त्यो प्रकारले सोचे। र हामी देख्छौँ कि यो किसिमको अवस्था थियो। सारा इस्राएलले क्रमशः फरिसीहरूलाई होइन तर येशूको शिक्षा सुन्न अघि बढेको अवस्थामा सबैभन्दा बढी असर त उनीहरूले परेको थियो। यो जहिले पनि हुन्छ, होइन? चाहे कुतालका लामाहरूलाई होस्, चाहे 18औं शताब्दीको काठमाडौँ उपत्यकाका ब्राह्मण पण्डितहरूलाई होस्, इसाईहरूलाई सतावट दिनुको पछाडि कारण त्यही थियो। र यो जहिले पनि हुन्छ। इस्राएलमा पनि त्यो थियो, हेर्नुहोस्, होइन? इस्राएलमा त किन इसाईहरू विरुद्ध चाहिँ अघि बढ्यो त इस्राएली अगुवाहरू, किनभने त मानिसहरूका महत्त्वाकांक्षा हुन्छन्, होइन? सबै मानिसहरू ख्यातिका लोभी हुन्छन्, भेटका लोभी हुन्छन्। र येशू ख्रिस्टप्रति उनीहरूले यो विचार गरे, लान्छना लगाए, ईश्वर निन्दा भयो। यहाँ ईश्वरको गतिविधिको अध्ययन गर्न नजिकै बसिरहेका यिनीहरूले निर्णय गरे, मनमनमा निर्क्यौल गरे, यिनले ईश्वर निन्दा गर्यो भने यिनै चाहिँ झुटा रहेछन्, झुटा अगमवक्ता रहेछन् भन्ने निष्कर्षमा पुगिरहेको देखिन्छ। हेर्नुहोस्, त उनीहरूले भने एक परमेश्वरले बाहेक कसैले पाप क्षमा गर्न सक्दैन। ती शास्त्री फरिसीहरूले येशूलाई एक अगमवक्तासम्म हुन सक्ने सोचाइ त राखेको हुनसक्छ, होइन? तर परमेश्वर पुत्र नै वा परमेश्वर नै भन्ने कुरा त सोचेकै थियो। तर एउटा अगमवक्ताले कसरी पापको क्षमाको घोषणा गर्न सक्छ? र उनीहरूले यसलाई ईश्वर निन्दाको निष्कर्ष निकाले। यो मान्छे गलत हो। यसरी येशूको गतिविधि हेर्नलाई नजिकबाट न्याल्नलाई आएका यी यरुसलेम, यहुदिया र विभिन्न भूभागहरूबाट, इस्राएलका विभिन्न ठाउँहरूबाट आएका यी फरिसीहरू र व्यवस्थाका डक्टर्सहरू बनाएको छ, डक्टर्स अफ द ल, होइन? एकदम विद्वान, होइन? तात्कालीन समयमा यहुदीहरू जुन थियोलोजीको जुन स्टडीको जुन स्ट्रक्चर थियो त्यसअनुसार माथिल्लो स्तरसम्म पुगेकाहरू यी सबै आएका थिए। र ती बिचमा प्रभुले एउटा यस्तो अचम्मको बोलिदिनु भयो कि तिनको दिमाग भुट्न सुरु भयो। र हामी 22 पदमा पाउँछौँ, लुका 5को 22 पदमा, तर तिनीहरूका विचारहरू थाहा पाएर येशूले तिनीहरूलाई जवाफ दिँदै भन्नुभयो, तिमीहरू आफ्नो हृदयमा किन तर्क वितर्क गर्दछौ भनेर उहाँले त्यो भन्नुभयो। तिनीहरूका विचार थाहा पाएर येशूले फरिसीहरूका यस विचारलाई तुरुन्तै थाहा गर्नुभयो भनेर छ। मर्कुस 2:8 तुरुन्तै थाहा गर्नुभयो। तिनले मनमा जे सोचे ठ्याक्कै प्रभुलाई थाहा भइहाल्यो, येशूलाई थाहा भइहाल्यो। र मत्ती 9 छ कि वास्तवमा उनीहरूले येशूको विषयमा खराब विचार गरेका थिए। यो मान्छेलाई ठेगान लाउनुपर्छ, यो खराब मान्छे हो, यो चाहिँ नै ठगा हो। तर कसरी यो हुनसक्छ? येशूलाई नपछ्याउने कोही थिएन, कहीँ थिएन भनौँ, भिडका भिड जहिले पनि। किनकि उहाँको शिक्षा यस्तो थियो
कि कुनै पनि फरिसी वा शिक्षकले व्यवस्था शिक्षा त्यसरी सिकाउँदैन थिए है। मत्ती 7 अध्यायको अन्तमा त्यो आएको छ। 5 अध्यायदेखि लिएर 7 अध्यायसम्म उल्लेख भएका डाँडाको उपदेशको जुन प्रमुख कुराहरू हो ती सबै लेखिएको भए त डल्लै किताब बन्थ्यो होला। त डाँडाको उपदेशमा उहाँले जे भन्नुभयो ती सबै कुराहरू एक टङ्का ठुलो भिडले सुनिरहे छक्क परे कि यस्तो शिक्षा त कहिल्यै सुनेको थिएन कि उहाँले यसरी सिकाउनुहुन्थ्यो कि अधिकारसहित सिकाउनुहुन्थ्यो। त हामी आज संसारमा अरू धर्मावलम्बीहरूको प्रचार र इसाईहरूको प्रचारमा अन्तर हामी पाउँछौँ। इसाईहरूको प्रचारमा त्यो किसिमको सामर्थ्य, त्यो किसिमको चाहिँ नै गजबको ज्ञानको प्रदर्शन भएको हामी पाउँछौँ, निश्चयताको प्रदर्शन भएको हामी पाउँछौँ। तर अरूहरू होइन को विषयमा हेर्ने हो भने, प्रचार त्यसको तत्त्वलाई हेर्ने हो भने न मुक्तिको निश्चयताको कुरा छ, न प्रचारको त्यो निश्चयता हामी त्यहाँ देख्छौँ। अन्तर छ पक्कै पनि, निश्चित रूपमा छ। भने अब येशू प्रभुको प्रचार यति प्रभावशाली थियो कि मानिसहरू उहाँको कुरा सुन्नलाई पछ्याउँथे। भोगभोगै पनि सायद हुनसक्छ। त प्रभुले यस प्रकारले चाहिँ नै तत्काल थाहा गर्नुभयो कि तिनीहरूले येशूप्रति खराब विचार गरिरहेछ है। तत्काल उहाँले त्यो थाहा पाएर उहाँले सोधिहाल्नुभयो है। यो पनि उनीहरूलाई एउटा झस्का थियो, धक्का थियो कि येशूलाई उनीहरूले जुन अध्ययनका लागि आइरहेका थिए त्यो अध्ययन वास्तवमा निकै महत्त्वपूर्ण हुँदै गइरहेका थिए। तिमीहरू आफ्नो हृदयमा किन तर्क वितर्क गर्दछौ भनेर, अर्को ठाउँमा खराब विचार किन गर्दछौ त भन्या त छैन। तिनको मनमा लागेको कुरा हो, तिनीहरू सबैलाई त्यही लाग्यो कि यिनले ईश्वर निन्दा गरिरहेछन्। थ्योलोजिकली त त्यो ठिक हो, किनभने परमेश्वरले बाहेक त्यो गर्न सक्दैन। त समस्या कहाँनिर हो भने तिनले येशूलाई परमेश्वर भनी चिनेको थिएन। सामान्य मान्छे हो, बेसीमा बेसी एउटा अगमवक्ता हो, त्योभन्दा बेसी हुन सक्दैन। तर अगमवक्ताले त पाप क्षमा गर्दैन। र यस प्रकारले उहाँले उहाँको वरिपरि देखिएका भिड एउटा ताजुबको कुरा थियो। अनि त्यस पछाडि बिरामीले उहाँको सामुसम्म झार्नेसम्मका त्यो किसिमको मानिसको तदारुकता, विश्वास अर्को ताजुबको विषय थियो त्यो फरिसीहरूको लागि। त्यसपछि उहाँले जुन बोल्नुभयो त्यो अर्को ताजुब थियो। एकपछि गर्दै उहाँले ताजुबमा तिनलाई पुर्याउनु हो। र हामी पाउँछौँ 23औं पदमा उहाँले भन्नुभयो स्पष्ट रूपमा, कुन चाहिँ सजिलो छ, तिम्रा पापहरू तिमीलाई क्षमा भए भन्नु कि उठ र हिँड भन्नु। उठ र हिँड भन्नु भने मतलब तिमी निको हो र हिँडिहाल भन्नु भन्ने तात्पर्य हो। अर्थात् परमेश्वरले बाहेक त कसैले त्यो भन्न सक्दैन। ए बिरामी उठ र हिँड, यो पनि परमेश्वरले बाहेक त अरू कसैले भन्ने होइन। अगमवक्ताले पनि त्यो भन्ने कुरा होइन। यदि म परमेश्वर हुँ भने तिम्रो पाप क्षमा भए भन्नु के अन्तर छ? कुरा उस्तै हो। तर कुन चाहिँ सजिलो? कति महत्त्वपूर्ण गहन कुरा प्रभुले गर्नुभयो। येशूले दुवै गर्न सक्नुहुन्छ, चङ्गाई पनि अनि पाप क्षमा पनि। चङ्गाई पनि बिस्तारै निको हुँदै जान्छ त्यो होइन। ए छोरा उठ अनि आफ्नो ओछ्यानो बोकेर हिँडिहाल, यो त परमेश्वरले बाहेक कसैले भन्न सक्दैन। एउटा एलियाले प्रार्थना गर्ने समय कुरा, प्रभु तपाईँ इच्छा भए निको पार्नुहोस्, प्रभु तपाईँ इच्छा भए पानी रोकिदिनुहोस्, पानी पार्नुहोस् होइन। त पावलले भन्ने प्रभु तपाईँ इच्छा भए मबाट यो रोग हटिजाऊ। त अगमवक्ताहरूले भन्ने त त्यही, मानिसले भन्ने त त्यही हो, प्रभु तपाईँ इच्छा भए निको पार्नुहोस्। तर येशू त भन्नुहुन्छ ए बिरामी उठ हिँडिहाल। परमेश्वरले बाहेक अरूले भन्ने कुरा होइन। र त्यो भनाइमा र ए छोरा तिम्रो पाप क्षमा भए भन्नुमा अन्त त रहेन होइन। अन्तमा चाहिँ त्यो अन्तर त देखिएन। यसरी येशूले दुवै गर्न सक्नुहुन्छ। र वास्तवमा सबै पापी छन्, सबैलाई पापको क्षमा जरुरी छ। र मानिसको ठुलो खाँचो रोगभन्दा पनि
पापबाटको छुटकारा हो। उहाँ मसीह हुनुहुन्थ्यो, परमेश्वर पुत्र हुनुहुन्थ्यो, अनि यी दुवै कार्य गर्नु सक्नुहुन्छ। यो अर्को ताजुको विषय थियो। विभिन्न ठाउँबाट आएका पण्डितहरू होइन, व्यवस्थाको पण्डितहरू, डक्टर्सहरू अनि फरिसीहरूका लागि एक पछि गर्दै अर्को यी ताजुबहरू उनीहरूलाई भइरहेका थिए। 24औं पदमा उहाँले भन्नुभयो, तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भन्ने कुरा तिमीलाई थाहा होस्। उहाँले पक्षघात भएको मानिसले भन्नुभयो, म तिमीलाई भन्दछु, उठ र आफ्नो ओछ्यान उठाऊ र आफ्नो घरमा जाऊ। हे छोरा, तिम्रो पाप क्षमा भए भन्दाखेरि यो उनीहरूलाई अस्वीकार्य हुन्छ। म यो भन्छु। त प्रभुले अचम्म कुरा, उहाँको कार्यहरूबाट बुद्धिमत्तापूर्ण छन्। ए छोरा, तिम्रो पाप क्षमा भए भन्दा तुरुन्तै प्रभुले निको पार्नु भएन कि त्यसबाट विचार गर्ने, सोच्ने अवसर दियो। किन? के उनी परमेश्वर हुन्? परमेश्वरले बाहेक त पाप क्षमा गर्न सक्दैन। यसरी उनीहरूको हृदयलाई तयारी पार्ने काम गरियो। त उहाँले भन्नुभयो जस्तै, उहाँले भन्नुभयो, ए छोरा, उठ र आफ्नो ओछ्यान उठाऊ। त्यो पनि भन्नुभयो। तर त्यस अगाडि एउटा महत्त्वपूर्ण स्टेटमेन्ट भन्नुभयो, वचन भन्नुभयो। त्यो के त? मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने कुरा तिमीले जान। यस घटनाबाट उहाँले आफूलाई मानिस पुत्र भन्नुभयो, किन उहाँ मानिस सन्तानमा आउनुभयो। उहाँलाई त्यसरी नै चिनिन्थ्यो, कुनै मान्छेको छोरा हो। उहाँ आफूलाई त्यसरी नै चिनाउनुहुन्छ, मानिसको पुत्र हो। मानिसको पुत्र भनिन उहाँ शर्माउनु भएन। मानिसको समानतामा उहाँ आउनुभयो। परमेश्वर बराबरीमा हुनलाई उहाँले चाहिँ नै होइन त्यो दाबी गरिरहनु भएन। तर उहाँ परमेश्वर पुत्र हुनुहुन्छ र आउनुपर्ने मसीह नै उहाँ हुनुहुन्थ्यो। यस कुराको प्रमाण उहाँले इस्राएली धार्मिक अगुवाहरूको साक्षीमा अब पुष्टि गर्दै हुनुहुन्थ्यो। उठ र आफ्नो ओछ्यान उठाऊ। र उहाँले बिरामीलाई भन्नुभयो, यो अचम्मको सन्देश, यो अचम्मको आदेश दिनुभयो। बिरामीलाई यो अचम्मको आदेश दिनुभयो। पक्षघाती बिरामी उठ्नु छ तब, यदि निको भयो भने। उठ्नु मात्र होइन, उसले गरुङ त्यो ओछ्यान पनि बोक्नु छ। त्यो ओछ्यान निकै गरुङ हुनुपर्छ। कैयौँ दिनदेखि उनी त्यही ओछ्यानमा छन्। न्यानो हुनु पर्यो, जाडोमा न्यानो बाक्लो हुनु पर्यो, ओढ्ने ओछ्यान सबै हुनु पर्यो। अब प्रश्न आयो कि उनले त्यसै गरे त? त्यसै त लम्पसार परेको छ, पक्षघाती हो, बडो हालत खराब छ। के उनले अब त्यत्रो चाहिँ नि एक भारी हुने त्यो गुन्ठा बोक्न सक्ला त? हामी 25औं पद पढ्छौँ। 25औं पद लेखिया छ, अनि तुरन्तै ऊ तिनीहरूका सामु उठ्यो र आफू जे माथि पस्रिरहेको थियो त्यसलाई उठाएर परमेश्वर महिमा गर्दै आफ्नो घरतिर हिँड्यो। अचम्म कुरा, उनी तुरुन्तै निको भए। यीशुले भन्नुभयो जस्तै तुरुन्तै निको भए। अनि जेमा उनी चाहिँ सुतिरहेको थिए त्यसलाई पटाएर धुरुक्क काँधमा राखेर टुई टुई हिँड्यो। उनी त घरतिर हिँड्यो। र एउटा कुरा याद गरौँ, के गर्दै? परमेश्वरको महिमा गर्दै लाग्नुहोस्। परमेश्वरलाई धन्यवाद। परमेश्वरले इस्राएललाई कति दया गर्नु। उहाँले मसीहा पठाउनु भयो नभने पनि, अगमवक्ता पठाउनु, उहाँले अचम्म काम गर्नुभयो। अनि छक्कै गरे। परमेश्वरलाई उनले महिमा दिए है भन्छ। त्यसलाई उठाएर, ओछ्यानलाई उठाएर, आफू जे माथि पस्रिरहेको थियो त्यसलाई उठाएर परमेश्वर महिमा गर्दै आफ्नो घरतिर हिँड्यो। टुई टुई हिँड्दियो। हेर्नुहोस्, यो सबै देखेर यहुदियाबाट, यरुसलेमबाट, गालिलबाट आएका सबै फरिसीहरू इस्राएलमा यहुदीहरूमा प्रभावशाली समूह थियो। एउटा पथ हो, एउटा पन्थी हो, एउटा समूह हो।
जसमा धेरै जसकोले चाहिँ नि राम्रो मानेको हुनाले ठुलो सङ्ख्या थियो त्यसमा अघि बढ्ने। पावल फरिसी थिए र चाहिँ निकोदेमस फरिसी थिए होइन, गमलिएल फरिसी, त्यसरी ठुला मान्छेहरू फरिसी मतमा थिए। फरिसी र सदुकी मूलतः दुई समूह थिए र सदुकी पन्थमा भन्दा पनि फरिसी पन्थमा धेरै मानिसहरू थिए। र ती फरिसीहरू अनि व्यवस्थाका ती विद्वानहरू ती सबैजना चाहिँ त्यस सभामा थिए र ती सबैका बिच त्यो केटो त जुरुक्क उठ्छ र आफ्नो पछ्यान कुटमुटाएर ढक काँधमा बोकेर, अनि बलियो मान्छे हुनुपर्छ, ठुलै मान्छे, टुई हिँड्दै परमेश्वरलाई महिमा दिँदै है। ती मानिस छक्क परे। र 26 पदमा लेखिएको छ, अनि तिनीहरू सबैजना छक्कै परे र परमेश्वरलाई महिमा दिए। र आज हामीले अनौठा कुराहरू देखेका छौँ भने तिनीहरू डरले भरिए। त्यो फरिसीहरू, व्यवस्थाका ती डक्टर्सहरू होइन, त्यसरी सारा भिड इस्राएलीहरू छक्कै परे। यीशुका कार्यहरू देखेर ती सबैले परमेश्वरलाई महिमा दिए। परमेश्वर धन्यवाद होस्, उहाँले एकजना अगमवक्ता पठाउनु, एकजना कोही पठाउनु भयो, धन्यवाद उहाँलाई। साथै यो आश्चर्य कर्म देखेर ती सबै डराए। त कति अचम्म काम यीशुले गर्नुहुन्छ। र यीशुका एकजना चेलाले भनेका छन्, ज्यादै निकटस्थ चेलाले है के भनेका छन्, हामी यूहन्ना 21:25 पदमा पढ्छौँ। गर्नुभएका अरू पनि धेरै कुराहरू छन्, ती एक एक गरी लेखिएका भए मलाई लाग्छ लेखिएका पुस्तकहरू संसारमा पनि अटाउने थिएनन्। संसारमै किताब अट्ने थिएन। विशेष घटनालाई मात्रै पवित्र आत्माले लेखाउनु भयो। र ती चाहिँ सारा कामहरूको प्रतिनिधि काम हुन्, नमुना काम हो। त्यसो ती कुराहरू मात्र लेखिए जसमा मानिसहरूले विश्वास गरेर, जसको कारणले यीशु ख्रीष्टमा विश्वास गरेर मानिसहरूले मुक्ति पाउन् भनेको छ। हामी जुन कुरा यूहन्ना 20:30 पदमा हामी पाउँछौँ, साँच्चै यीशुले आफ्ना चेलाहरूको सामु अरू धेरै चिन्हहरू देखाउनु भयो जो यस पुस्तकमा लेखिएको छैन। तर यीशु नै परमेश्वर पुत्र ख्रीष्ट हुनुहुन्छ भने तिमीहरूले विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूले उहाँको नामद्वारा जीवन पाओ भने यी चाहिँ लेखिएका हुन्। यसर्थ हो बाइबलमा, पुस्तक यूहन्नामा अनि बाइबलमा परमेश्वरले गर्नुभएका सबै कामहरू लेखेर राखिएको हो। त्यसो त किताब पढ्ने थिएनन् संसारमा, तर हाम्रो लागि पर्याप्त कुराहरू लेखिएको छ, जुन कुराहरू हेरेर हामी यीशुलाई चिन्न सकौँ। र यीशु परमेश्वर पुत्र हुँदो रहेछ, मानिसको पुत्र, वास्तवमै परमेश्वर पुत्र हुनुहुन्छ, जसमा पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ। रोग चङ्गाइदिने यो उहाँको लागि तफसिल कुरा हो। र मुख्य उद्देश्य भने पापको क्षमाको लागि उहाँ संसारमा आउनुभयो। सारा संसारका पापको क्षमाको लागि बलिदान हुन उहाँ आउनुभयो। रोगहरू निको पार्ने जो तफसिल कुरा हो, यो सामान्य कुरा हो। र प्रभुले पाप क्षमाको तुलनामा यसलाई जरुरी मान्नुहुन्न। यस रोगीको पहिला पाप क्षमा दिन चाहनुभयो। ए छोरा, तिम्रो पाप क्षमा भए। पाप क्षमा महत्त्वपूर्ण छ। हुनसक्छ त्यस रोगीले निर्देशन दिएअनुसार उनी त्यहाँ ल्याइए। शरीर लाटो छ तैपनि उसको मुख टाठो हुनसक्छ। मलाई यीशु कहाँ लानु पर्यो, यीशु मसीहा हो, अगमवक्ता, परमेश्वरबाट पठाइएको व्यक्ति, सायद उनको करले उनलाई त्यहाँ ल्याइयो। र प्रभुले उनको पाप क्षमा गर्नुभयो र उनका रोग पनि निको पार्नुभयो। के हाम्रो पापहरू क्षमा भएका छन्? यीशु ख्रीष्टमा मात्रै पाप क्षमा छ। यस घटनाबाट हामी थाहा गर्छौँ यीशु अचम्मको व्यक्ति हुन्थ्यो। परमेश्वरले तपाईँहरूलाई आशीष दिनुभएको होस्।